नमस्कार, म मनराज भण्डारी, नेकपा माओवादी केन्द्र धादिङ जिल्ला समन्वय समितिको संयोजक। आज हाम्रो जिल्ला समन्वय समितिको 5औं पूर्ण बैठक भव्यतापूर्वक सम्पन्न भएको छ। यस बैठकले गत अभियान 4 महिने अभियान जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको पनि समीक्षा गरेको छ र यो अभियान एक स्तरसम्म केन्द्रले प्रदेशले समापन गरे पनि धादिङ जिल्लामा फेरि हामीले पार्टी संगठनलाई सुदृढ तथा जिल्ला कोष विस्तार अभियानलाई हामीले चाहिँ अगाडि बढाउन लागिरहेका छौँ। 3 महिने अभियान हामी निरन्तर रूपमा हामी अगाडि बढाउन खोजिरहेका छौँ। त्यस क्रममा हामीले पार्टीको पालिका स्तरको बैठक, वडा स्तरको बैठक, टोल र सेल समितिको बैठक तथा गठन, पार्टी सदस्यता नवीकरण निरन्तरता, त्यसै गरी चाहिँ वडा सम्मेलन बाँकी रहेका वडा सम्मेलनहरूलाई चाहिँ हामी यो अभियानको क्रममा सम्पन्न गर्नेछौँ। त्यसै गरी जबसम्म मोर्चा र वाइसिएलको जिल्ला भेला सम्मेलन, पालिका भेला सम्मेलन, वडा भेला सम्मेलन र सदस्यता विस्तार पनि हामीले यो अभियानको क्रममा गर्नेछौँ भने हामीले यो अभियानको क्रममा हामीले जुन विधान अधिवेशन हुँदैछ केन्द्रमा, विधान सम्बन्धी हामीले सुझाव पनि लिँदैछौँ र हामी प्रदेश र केन्द्रमा पेश गर्नेछौँ। त्यसको साथसाथै हामीले हाम्रो पार्टीलाई व्यवस्थित गर्नको निमित्त जनवर्गीय सङ्गठनहरूलाई विस्तार गर्ने कुरा र जनप्रतिनिधिहरूको प्रशिक्षण पनि हामीले यो भन्न 3 महिने अभियानको क्रममा चरणमा लाग्नेछौँ। माओवादी पार्टीको जुन अहिले जति पनि हामीले चाहिँ सङ्गठन निर्माण गरेका सदस्यता नवीकरण गरेका छौँ, यो सदस्यलाई सङ्गठित गर्ने र सङ्गठन सुदृढ र विस्तार गर्ने अभियान चाहिँ यो हाम्रो 3 महिने अभियानको लक्ष्य रहेको छ। यो अभियानमा सबै पार्टी पङ्क्ति, सबै चाहिँ केन्द्रभरि चाहिँ जबसम्म मोर्चाका सबै जिल्ला स्थित जिम्मेवारीमा रहनुभएका सम्पूर्ण कमिटीहरूलाई चाहिँ सक्रियतापूर्वक अभियानमा लाग्नको निमित्त म जिल्ला पार्टी संयोजकको हिसाबले चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।